स्वागत छ टेक्निकल किरी च्यानलमा हजुरलाई स्वागत छ। सो आजको यस भिडियोमा हजुरले अलरेडी भिडियोको प्रिभ्यू त हेर्नु नै भयो होला। हजुरले पनि यस प्रकारको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। यस प्रकारको भिडियो बनाउनका लागि हजुरलाई बेन एप इन्स्टल गर्नुपर्ने हुन्छ। सो हजुरले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। सो हजुर नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला। सो हामी स्टार्ट गर्नु त बेन एप ओपन गर्नु होला। इन्स्टल गरिसकेपछि हजुरले प्लसको आइकनमा क्लिक गर्नु होला, न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। गरिसकेपछि यसमा जे जति युज हुन्छ मेटेरियलहरू हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट गएर डाउनलोड गर्नु होला। कृपया यो भिडियो कम्प्लिट हेरेर डाउनलोड गर्नु होला। सो एड गरिसकेँ मैले, हेर्न सक्नुहुन्छ। यहाँ लास्टतिर आउनु होला, लास्ट पोजिसनतिर यसलाई वाटरमार्कलाई डिलिट गर्नु होला। गरिसकेपछि हजुरले यो ट्याप टु एड म्युजिकमा क्लिक गर्नु होला। म्युजिकमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि प्लसमा क्लिक गर्नु होला। प्लसमा क्लिक एक्सट्रा फ्रम भिडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले यहाँ ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ, त्यसैले ब्याकग्राउन्ड एड गर्नुपर्ने हुन्छ। हामी एड गरौँ। सो गरिसकेपछि यहाँ चोइस यहाँ देख्न सक्नुहुन्छ, चोइसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरलाई 5वटा फोटो एड गर्नुपर्ने हुन्छ। सो गर्नका लागि त्योभन्दा अगाडि हजुरले फर्मेट दिनुपर्ने हुन्छ। फर्मेट दिनको लागि नाइस त्यो टिकटकको फर्मेट दिनुपर्ने हुन्छ। हामीले टिकटकमा हाल्ने हो भने टिकटकमा जेमा हाल्नुहुन्छ त्यसकै फर्मेट दिनु होला। सो प्लसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हजुर पनि गर्नु होला। भिडियो र फोटोमा क्लिक गर्नु होला। क्लिक गरेर आफ्नो बेस्ट फोटोहरू मैले यहाँ जन्नतको फोटो राखेको छु। हजुरले पनि आफ्नो फोटो बेस्ट फोटोहरू राख्न सक्नुहुन्छ। सो हजुरलाई देखाउने छु कसरी राख्नुपर्ने हुन्छ भनेर। फोटो चोइस गरिसकेँ। 1मा सेटिङमा जाने। अब यहाँ सेटिङमा गइसकेपछि हजुरहरूले फर्स्ट फोटोको ड्युरेसन 0.29 दिनुपर्ने हुन्छ। फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि यसरी जान सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ। फेरि प्लसमा क्लिक गर्नु होला। क्लिक गरेपछि भिडियो फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि फेरि त्यसरी नै हजुरले गर्न सक्नुहुन्छ। फेरि चुज गर्नु होला आफ्नो बेस्ट फोटोलाई। फेरि सेटिङमै जानु होला। सेटिङमा गइसकेपछि हजुरलाई स्क्रिनमा ड्युरेसन फोटोहरूको दिनेछु, हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सेकेन्ड फोटोको 0.27 दिनुपर्ने हुन्छ। हामीले दिइसकेपछि फेरि ब्याक आउनु होला। फेरि आइसकेपछि यहाँ देख्नुहुन्छ एडको अप्सन, फेरि अर्को एड भइसकेको छ। फेरि अझै प्लसको आइकनमा क्लिक गरेर भिडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि फेरि हजुरले बेस्ट फोटोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि ड्युरेसन दिनुपर्ने हुन्छ। यसको ड्युरेसन 0.60 रहेको छ। सो फेरि ब्याक आउनु होला। ब्याक चाहिँ फेरि एरोमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि हजुरले त्यसरी नै गर्नु होला। फेरि फोटोमै जानु होला। फोटोमा गइसकेपछि अब फेरि फोटो नि चुज गर्नुपर्ने हुन्छ। फोटो चुज गरिसकेँ मैले, हजुर पनि चुज गर्नु होला। फेरि सेटिङमै जानु होला। यो फोटो रहेको छ 4 फोटो लास्टमा 3.2 पोइन्ट दिनुपर्ने हुन्छ। त्यो फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि एरोमै क्लिक गर्नु होला। गरिसकेपछि फेरि लास्ट फोटो एउटा बिना ड्युरेसनकै राख्नुपर्ने हुन्छ। हामीले कुन राखिदिने, यो राखिदिने हुन्छ। हजुरले जुनसँग नि यहाँ लास्ट फोटोमा भिडियो पनि राख्न सक्नुहुन्छ। हजुरको मर्जीले राख्न सक्नुहुन्छ। हजुरलाई बेस्ट फोटो मनपर्छ फोटो हाल्नु, भिडियो हाल्नु मन लाग्छ भने भिडियो पनि हाल्दा हुन्छ। हजुरले एरोमा क्लिक गरिसकेँ मैले, यहाँ देख्न सक्नुहुन्छ हजुरले। अब यसमा हजुरले फिल्टर दिनुपर्ने हुन्छ। यहाँ प्लसको आइकनमा गएर यसरी दिन पनि सक्नुहुन्छ, आफ्नो मर्जीले दिन सक्नुहुन्छ। हजुरले मैले यसमा चाहिँ के गरेर फिल्टरहरू राख्नेछु। यहाँ देख्न सक्नुहुन्छ जुल्टर डाउन भन्ने राखिदिनेछु। यहाँ देख्न सक्नुहुन्छ अप्लाई टु अलमा छ। यो फर्स्टमा गएर फेरि फिल्टरमा गएर यो सबै रिमुभ गर्नुपर्ने हुन्छ। फर्स्ट भिडियोमा रिमुभ गर्नु होला। भिडियोमै गएर यसरी रिमुभ गर्नु होला।
हजुरले 0.60 मा चाहिँ हजुरले अर्कै फिल्टर दिनुपर्ने हुन्छ। आफ्नो मर्जीले दिन सक्नुहुन्छ, जुन फिल्टर हजुरलाई मनपर्छ त्यो दिन सक्नुहुन्छ। मैले चाहिँ यस फिल्टरमा जुम आउट भन्ने दिनेछु, राइट गर्नु होला। हजुरले यसरी दिन सक्नुहुन्छ। हजुरको भिडियो एकदमै तयार भइसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँ कपिराइट इस्युले गर्दाखेरि हजुरलाई मैले यो देख्न सकिनँ। हजुरले आफ्नो फोटोलाई एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गर्नको लागि यहाँ माथि सेभदेखि यता रहेको छ एक्सपोर्ट। हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला जाँदै। सो थ्याङ्क यू सो मच हजुरले मेरो भिडियो फुल लास्टसम्म हेरिदिनु भएकोमा।